सामुएलको दोस्रो पुस्तक अध्याय 8। दाउदका विजयहरू। त्यसपछि दाउदले पलिस्थीहरूलाई जिते र उनीहरूमाथि तिनी विजयी भए, अनि उनीहरूका हातबाट मेथेक आमाह कब्जा गरे। दाउदले मोआबीहरूलाई पनि परास्त गरे, अनि उनीहरूलाई तिनले भुइँमा सुत्न लाए र एउटा डोरीको नापले नापे। हरेक दुई नापभित्र आएकाहरू चाहिँ मारिनलाई र तेस्रो नापभित्र आएकाहरू चाहिँ छोडिदिनलाई तिनले नापे। यसरी मोआबीहरू तिनको अधीनमा भए, अनि उनीहरूले तिनलाई राजकर तिर्ने गरे। यसबाहेक युफ्रेटिस नदीको किनारमा आफ्नो अधीन फेरि राख्नलाई गइरहेको बेलामा सोबाका राजा रहोबका छोरा हददेजेरलाई पनि दाउदले जिते। दाउदले उनीबाट 1,000 रथ, 7,000 सारथी र 20,000 पैदल सिपाहीलाई कैद गरे। आफ्नो निम्ति 100 राखेका बाहेक तिनले सबै रथका घोडाहरूका ढोडनसा काटिदिए। जब दमस्कसमा अरामीहरू सोबाका राजा हददेजेरलाई सहायता गर्नलाई आए, तब दाउदले उनीहरूका 22,000 मारे, अनि तिनले यी अरामीहरूका बीचमा छाउनी राखे। उनीहरू तिनका अधीनमा भए र तिनलाई राजकर तिर्ने गरे। यसरी नै जहाँ दाउद गए, परमप्रभुले तिनलाई विजयी तुल्याउनु भयो। हददेजेरका अधिकृतहरूका सुनका ढालहरू दाउदले लिए र ती यरुसलेममा ल्याए। तिनले हददेजेरका सहरहरू तेबह र बेरोतैबाट धेरै काँसाहरू ल्याए। जब दाउदले हददेजेरका सारा सेनालाई परास्त गरेको कुरा हमातका राजा तोउले सुने, तब उनले आफ्ना छोरा योरामलाई दाउद कहाँ अभिनन्दन चढाउन र लडाईँमा हददेजेरलाई परास्त गरेकामा दाउदलाई बधाई दिनलाई पठाए। किनभने हददेजेर र तौको बीचमा युद्ध चलिरहेको थियो, अनि योरामले आफूसँग सुन, चाँदी र काँसाका सामग्रीहरू ल्याए। ती सामग्री चाहिँ दाउद राजाले परमप्रभुमा अर्पण गरे, जसरी आफूले परास्त गरेका सबै जातिका सुन र चाँदीलाई तिनले अर्पण गर्ने गर्थे। ती हुन् एदोम, मोआब, अम्मोनीहरू, पलिस्ती र अमालेकीहरू। सोबाका राजा रहोबका छोरा हददेजेरबाट लिएका लुटका माल पनि अर्पण गरे। नुनको उपत्यकामा 18,000 एदोमीहरूलाई मारेर दाउदले ठूलो नाउँ कमाए, अनि फर्कदा तिनले एदोमभरि छाउनीहरू राखे र सबै एदोमीहरू तिनका अधीनमा भए। यसरी दाउद जहाँ जहाँ गए, त्यहाँ त्यहाँ परमप्रभुले तिनलाई विजय दिनुभयो। दाउदका अधिकारीहरू। दाउदले सारा इसरायलमाथि राज्य गरे र आफ्ना सबै प्रजाका निम्ति जे जति ठिक थियो त्यही गरे। सरुयाहका छोरा योआब सेनापति थिए, अहिलुतका छोरा यहोसापात लेखापाल थिए, अहितुबका छोरा सादोक र अबियाथारका छोरा अहिमेलेक पुजाहारीहरू थिए, सरायाह सचिव थिए, यहोयादाका छोरा बनायाह करेती र पेलेथीमाथि अधिकृत थिए। दाउदका छोराहरू चाहिँ राजकीय सल्लाहकार थिए।